नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट आर दिएको केसमा स्ट्यान्डर्ड डेभिएसन त्यसबाट कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्न सिकिसकेको छौँ। र कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्न हामी आर इज इक्वल्स टु कोभेरियन्स अफ एक्स कमा वाई डिभाइड बाई सिग्मा एक्स इन्टु सिग्मा वाई यो फर्मुलाको युज गर्छौँ, जसमा सिग्मा एक्स भनेको स्ट्यान्डर्ड डेभिएसन अफ एक्स भेरिएबल हो र सिग्मा वाई भनेको स्ट्यान्डर्ड डेभिएसन अफ वाई भेरिएबल र सिओभी एक्स कमा वाई भनेको कोभेरियन्स बिट्विन एक्स एन्ड वाई हो। र कोभेरियन्सको कन्सेप्ट पनि हामीले योभन्दा अघि भिडियोमा जानिसकेका छौँ। र यसरी कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट प्रोभाइड गर्दाखेरि हामीलाई त्यति बेला स्ट्यान्डर्ड डेभिएसनको क्यालकुलेसन कसरी गर्न सकिन्छ यो भिडियोमा हामी सिक्छौँ। र त्यसको लागि हामीलाई यहाँ एउटा प्रब्लम प्रोभाइडेड छ, प्रब्लम दिएको छ, र त्यो प्रब्लमबाट हामी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ। र यहाँ हामीलाई दिएको प्रब्लमबाट हामीले सुरुमा के प्रोभाइडेड छ गिभन इन्फर्मेसनलाई लेख्छौँ। र कोरिलेसन कोफिसियन बिट्विन एक्स एन्ड वाई भनेको हामीलाई आरको भ्यालु दिएको छ, कोरिलेसन कोफिसियन्ट बिट्विन एक्स एन्ड वाई भनेको यो स्मल आरको भ्यालु हामीलाई प्रोभाइडेड छ 0.85। र त्यसै गरी कोभेरियन्स हामीलाई दिएको छ, कोभेरियन्स अफ एक्स कमा वाई भनेको 6.5 र भेरियन्स अफ एक्स भनेको 6.1 दिएको छ। र भेरियन्स अफ एक्सलाई हामी सिग्मा एक्स स्क्वायर लेख्छौँ सिम्बोलिकल्ली, र यसको भ्यालु 6.1 छ। यसबाट हामीलाई सिग्मा एक्स स्ट्यान्डर्ड डेभिएसन निकाल्दा यसरी रुट अन्डर 6.1 गर्छौँ। र हामीलाई स्ट्यान्डर्ड डेभिएसन अफ वाई भनेको सिग्मा वाई यसरी सोधेको छ। र त्यसको लागि हामीले फर्मुला कोरिलेसन कोफिसियन्टको युज गर्छौँ। नाउ कोरिलेसन कोफिसियन्ट आरको फर्मुला हामीसँग कोभेरियन्स भएको केसमा कोभेरियन्स अफ एक्स कमा वाई डिभाइड बाई सिग्मा एक्स इन्टु सिग्मा वाई यो फर्मुलाको युज गर्छौँ हामी। र यसमा हामीलाई आरको भ्यालु प्रोभाइडेड छ क्वेसनमा 0.85 र कोभेरियन्सको पनि हामीसँग भ्यालु छ 6.5 डिभाइड बाई हामीलाई सिग्मा एक्स हामीले निकालिसक्यौँ रुट 6.1 इन्टु सिग्मा वाई हामीलाई निकाल्नु पर्नेछ। र अब यसलाई फर्दर सल्भ गर्दाखेरि हामीले सिग्मा वाईलाई यसरी क्रस मल्टिप्लिकेसन गरेर यता लगाउँ र 0.85 यता ल्याऊँ, सिग्मा वाई इज इक्वल्स टु 6.5 डिभाइड बाई रुट अन्डर 6.1 इन्टु 0.85। र यो भ्यालुलाई सल्भ गर्ने भने यसले नियरली भ्यालु 3.1 दिन्छ यो भ्यालुलाई क्यालकुलेटरमा युज गर्ने भने। र यो नै हाम्रो स्ट्यान्डर्ड डेभिएसन वाईको हो, स्ट्यान्डर्ड डेभिएसन अफ वाई भनेको नियरली इक्वल्स टु 3.1 हुन्छ। र एकदमै सजिलो छ, तपाईँहरूले बस फर्मुला मात्र थाहा पाउनु पऱ्यो र दिएको सिम्बलहरूलाई सुरुमा लेख्न जान्नु पऱ्यो। यसरी फर्मुला, यो फर्मुला कोभेरियन्स दिएको केसमा यो फर्मुला युज गर्ने कोरिलेसन कोफिसियन्टको भनेर तपाईँहरूले जान्नुपर्छ। र कुनै एउटा अननोन क्वान्टिटी हामी क्यालकुलेट गर्न सक्छौँ यदि आर दिएको केसमा यो फर्मुलामा। र अहिले हामीलाई स्ट्यान्डर्ड डेभिएसन वाईको क्यालकुलेट गर भनेर यसरी प्रब्लम दिएको थियो र यसमा हामीले यसरी कोरिलेसन कोफिसियन्टको यो फर्मुला युज गरेर यसरी सिग्मा वाई अथवा स्ट्यान्डर्ड डेभिएसन अफ वाई क्यालकुलेट गरेँ। एकदम सजिलो छ,
यो भिडियोलाई हेर्नुहोला, यो प्रब्लमलाई हेर्नुहोला, बुझ्नुहोला। यो 2 मार्क्समा प्रायः जसो सोधिने क्वेसन हो इन्टरनल इक्जाम अथवा बोर्ड इक्जाममा, र यसलाई विशेष ध्यान दिएर हेर्नुहोला। यो भिडियो हेरेपछि यसलाई कपीमा एक दुईपटक प्र्याक्टिस गर्नुहोला, तपाईँहरूलाई सजिलो हुन्छ। तपाईँहरूले यहाँ सिग्मा याक्स यसरी यो क्यालकुलेट गर्न जान्नुपर्छ र एकदमै सजिलो छ यसलाई बुझ्न। हेर्नुहोला, बुझ्नुहोला, र तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ यो भिडियो हेर्दाखेरि, र अन्य कुनै भिडियो हेर्दा पनि कन्फ्युजन भएमा हामीलाई सम्झाउनुहोस्। त्यसको लागि 9849595895 यहाँबाट सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ, र त्यसको समाधान हामी तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।